अबुई यो खाने बिहामा यो खा भने त मान्छे मर्दैन अबुई नि हाउ भेन त चिकन अस्मितालाई मन पर्यो कि बिहा तपाईँहरूले त सिक्नु भएको होइन नि अन्डा नि रहेछ यहाँ अन्डा हेर्नुहोस् त कस्तो खुल्ला राख्ने अन्डा चाहिँ हिजो हामीले यो खाएको हो क्या हो हिजो हामीले यो खाएको हो त्यो बेलुका खाएको थियौँ कि राति के को मासु नि खुट्टा सुट्टा रहेछ भैँसी के के आउनु त अनि यो के हो फेरि यो के हो देउता हो नि होइन त हिँड्छौँ अब यहाँ खानुहुन्छ यहाँ त जिम्दै कुखुरो ए जिम्दै त होइन सिङ्गै कुखुरो। नमस्कार म शक्ति कुमार कोदार सबैजनालाई स्वागत छ। अहिले म चाइनाको तरकारी बजारमा आएको छु बोन्जाउ सिटीको तरकारी बजार। यो चाहिँ प्रसिद्ध पनि रहेछ यहाँ धेरैजनाहरू यही तरकारी बजारमा आउनुहुँदो रहेछ। हेरौँ है के पाइँदो रहेछ है हेरौँ। हो चिकन त के हो थरी थरीको छ त थरी थरीको चिकन छ नि हौ भेन त चिकन सेतो पुरै पुरै थरी थरीको तरकारी। हेलो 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 निहाओ के हो यो यो के हो मैले त चिनिन है। केराउ रहेछ हामीले चिनेको छौँ यो सिमी रहेछ केराउ टमाटर आमामा कत्रो कत्रो टमाटर बिग साइज के भन्छु बिग साइज ओके। अनि यो के हो फेरि यो के हो तरुल जस्तो के हो होइन होइन यो त होला हो सुरुवातिर पाइन्छ नि हेर है तर के चाहिँ रहेछ त नेपालमा पाइने के रहेछ यहाँ यो के हो फेरि के हो यो यो त सहरखण्ड हो यो चाहिँ के हो यो के हो हेलो नि हाउ चाइनिज साह्रै मजाको हुनुहुन्छ हौ। यो सागहरू रहेछ अनि यो अदुवा कस्तो राम्रो नि हाउ नमस्कार। यो टमाटर कति सानो टमाटर कति सानो छ नि यो टमाटर त स्मल स्मल टमाटर सखरखण्डा यो ठुलो टमाटर रहेछ हो सबै सागहरू रहेछ अब यहाँ चाहिँ के हो त गुन्द्रुक गरेर कलर कलरको रहेछ नि जुन अन्डै हो ए कालो अन्डा उहाँ चाहिँ हाम्रो झापाबाट हुनुहुन्छ तर चाइनामा बस्नु हुँदो रहेछ हामीलाई यहाँ घुमाउन आउनुभएको छ नानी लिएर हामी आएका छौँ सरल र गोईको मासु गोईको मासु पाउँछ अरे यहाँ चिकनको रहेछ चिकन आइटमहरू तर हेर्न त हुन्छ नि त खानु नभए नि कस्तो रहेछ भन्ने ए ए हो नि हाउ नमस्ते यहाँ चाहिँ चिकन रहेछ कस्तो कस्तो चिकन छ भने त यो त कालो कुखुरा के यो के भन्छ नेपालमा पनि चिकन आइटमहरू रहेछ साउजी हुनुहुन्छ उहाँ हाम्रो बाई बा हेलो नमस्ते नि हाउ नि हाउ र सेही सेही त आउँछ नि हामीलाई नि अबुई त ऊ हो नि अबुई यो त भ्याएको त यहाँ भ्याएको त रहेछ यहाँ त सबै जिउँदो हुन्छ यहाँ यो माछा पनि जिउँदो सानो माछा भ्याकुटाहरू न भ्याकुटा तपाईँहरूले त सिक्नु भएको होइन नि यो खाना सिक्नु भयो नानीको फेभरेट हो यो हामी नेपाली पूजा गर्छौँ चाइनिज खानुहुन्छ उहाँहरू अब यही ठाउँमा हुनुहुन्छ यो त घुङ्गी होइन घुङ्गी फेभरेट हो ओ सानो मान्छेको त फेभरेट हो सबै सिके
यो त के हो, यो सिल्भर फिस के हो, के भन्छ यसलाई? काम माछा हो यो, तरकारी बजारको माछा यहाँ चाहिँ प्राय जिउँदो हुँदो रहेछ नि, जिउँदै। ए ए अब यहाँ हेऱ्यौँ है त के के। ओहो गङ्गटा के हो नानु, यो के हो सानो मान्छे? ट्याप हो, होइन होला। ठुलो चाहिँ हामीले अस्ति जाँदा ए ए यो चाहिँ के भन्छ यसलाई? त्यो पाउन जस्तै हो ठुलोमा, त्यही होला नि। अब हेर्नु है यहाँ के के छ। यो गङ्गटा भयो, ट्र्याप भन्छ के अरे। ए हो यो चाहिँ के हो, मैले देखिरहेको थिएँ भिडियो, यो के यो खाएको भिडियो देखिरहेको थिएँ क्या मैले। ए खास थाहा भएन, यो त यो सबै लगाएर पकाएर खानुपर्ने क्या दिदी, हुन्न राम्रो हो त स्वास्थ्यलाई, होइन त? तपाईँहरूले खानुहुन्छ नि, यो खानुभएको छ, यो खानुभएको छ। सानो मान्छेलाई जिस्काउँदैछु म, यो सबै झिङ्गे माछाहरू रनिङ वाटर हो। म चिसो चिसो लाग्छ नि त हेर्नु त। हिजो हामीले यो खाएको हो क्या हो? हिजो हामीले खाएको हो, त्यो बेलुका खाएको थियौँ कि राति। के भन्छ यसलाई, वेस्टर्न वेस्टर्न कि के भन्ने खायो हामीले हिजो? हामी कच्चा कच्चा पर्दा पनि हो रिडिङमा हुन्छु, कति हुन्छ नि त, कति मतलब पाहाडतिर धेरै हुन्छ होला तराई भनेर। अब यी सब खानेकुरो त हो नि होइन, ओहो कछुवाले त यहाँ टाउकै निकाल्न बसिरहेको एकदम टार, देउता हो नि होइन त। हुन्छ अब यहाँ छानुहुन्छ त, ठिकै छ, सबैको आफ्नो तरिका हो। तर यहाँ केही पनि प्रब्लम त हुँदो रहेछ नि भिडियोहरू खिच्दा त, होइन? ठिकै गुवाबाट त्यसले त हातैले समात्यो। सबैभन्दा राम्रो कुरा चाहिँ यहाँको के रहेछ भने, रनिङ वाटरमा सबै जिउँदै हुने प्राय, अलिअलि एक दुइटाहरू मरेको नत्र सबै जिउँदैछ नि, सबै यता त मरेको रहेछ नि, त्यहाँ त मरेको यसले त प्याक प्याक गरेर। बुल खतरा फेभरेट हो सानो मान्छेको, यहाँ गङ्गटोहरू कति धेरै क्राप, कति धेरै जिउँदो के सबै। रातो माछा पनि छ है त्यहाँ, माछा कस्तो केटाकेटी यस्तै हो नि त, रमाएपछि झुलेपछि। के हो यो चाहिँ, यो माछा त खै के माछा हो, माछा चाहिँ माछा है। हजुरहरूले के खानु भयो यहाँ भएको चाहिँ, जस्तो नेपालमा नखाइने? अनि त्यो वेस्टर्न पनि जापानको फेभरेट अरे नि त, हिजो हामीले खाएको थियौँ नि हजुरले, हेर्नु हो जापानमा, त्यहाँ पनि भन्दै हुनुहुन्थ्यो जापानमा चाहिँ खुब मन पराउँछ नि भन्नु। अब यहाँ के छ, यो अब के हो, अब यो के का मासु हो, के को मासु नि, खुट्टा सुट्टा नि रहेछ, भैँसी के का हुनु त मलाई थाहा छैन है, के को मासु हो। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् ल। दामी छ, कस्तो राम्रो, निहाउ निहाउ, सबैजना मजाको हुनुहुन्छ बोल्न चाहिँ। हामीले एउटा फर्मुला के लगाउँ भने चाहिँ आएर जे गरे पनि हाँसिदिने, जे गरे पनि हाँसिदिने, अनि कोही रिसाउनुहुन्न भन्ने लाग्यो। अब बुझिँदैन ल्याङ्ग्वेज, अनि यहाँ त जिम्दै कुखुरो
ए जिम्दै त होइन, सिङ्गै कुखुरो ल सानो मान्छे. गुड गुड, नमस्कार भन्नुहोस् त ल एकचोटि यता फर्केर. नमस्कार भन्नुहोस्, निहाउ भन्नुहोस्, निहाउ. ओके, सही सही ल भनिदिनुहोस् त, चाइनिजमा के भन्छ यसलाई? के भन्छ? हजुरहरू नेपाली धेरै नै हुनुहुन्छ अरे यता. अन्डा नि रहेछ यहाँ, अन्डा हेर्नुहोस् त कस्तो खुल्ला राख्ने अन्डा चाहिँ. अलि अलि अन्त सबै छोडेर मतलबै छैन होइन. नानीको फेभरेट के हो खानेकुरा? के हो फेभरेट? के हो चानु मान्छे? चिकन हो. चानु मान्छेले नामै भन्नु भएन नि त हामीलाई. प्रगति ढुङ्गाना हो. अनि चाइनिजमा के भन्ने त्यसलाई? प्रगति ढुङ्गानालाई के भन्ने? यता बल्केर मेरो नाम, मेरो नाम शक्ति कुमार गोदार हो. हजुरको चाहिँ के हो नाम? शुभ नाम रक्षा. ए रक्षा, हामीले हजुर नि सोधेको छौँ क्या हो बिर्सी. यहाँ फलफुल, फलफुल यहाँ त लिची चाहिँ सही पाउँछ क्या है? ए सिजन होइन है. सुन्तला कपडाहरू छन् यहाँ 20 रुपियाँ गोटा. 20 भनेको नेपाली 380 जस्तो पऱ्यो. 200 लगभग, लगभग 200 को कपडाहरू यहाँ नेपालबाट जम्मा 5 जोर जति कपडा बोकेर आयो. लगभग 20 काउन्ट गर्दाखेरि 20 को 400 पऱ्यो. 20 को त 400 परिहाल्यो. 20 भन्नुभयो होइन यसको 400 लगभग. हामीले पनि त्यसरी नै काउन्ट गरेर हाम 19 रुपियाँ समथिङ कति छ, तर हामीले 20 हिसाब गरिदिन्छौँ जे पनि ड्याङ ड्याङ. वा दिदी, दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ? त्यही भएर मैले त अप्ठ्यारो लगाएर दिदी पनि भन्न सकिनँ, बहिनी पनि भन्न सकिनँ. कति कति सालको हजुर? होइन नि, मेरो त तनाउ हो नि. म पनि 50 हो, कुन महिना? म माघ. अलिकति जेठो हुनुहुँदो रहेछ हजुर. 6 हजुर, 6 वर्ष हुनुभयो? 6 इयर हुनुभयो कि 6 वर्ष हुनुभयो? भन्नुहोस् त. त्यो भने स्ट्रिट फुड यहाँ चाहिँ हाम्रो नेपालको चटपट पानीपुरी भने जस्तो रहे क्या. जसले पनि बाटो आउने कपकुप खाने, यो के हो? घुङ्गी टाइपको घुङ्गी है. उसको फेभरेट अरे, उसको फेभरेट मैले अघि थाहा पाएको. फेभरेट हो नि सानो मान्छे. खानुहुन्छ हजुरको फेभरेट? चटपट, चटपट फेभरेट उहाँको. हेरौँ न, आल्चा कस्तो राम्रो. यो चाहिँ के हो कि यसको नाम थाहा छैन मलाई. फलफुल अन्डा यहाँ, यहाँ ब्यागको रुख पाइँदो रहेछ. अस्मितालाई मन पर्यो कि ब्याग? राम्रो राम्रो छ कि छैन थाहा छैन. अब यो खाने यो खान्छ मान्छे मर्दैन. अब अनि यत्तिकै खाने थियो पानी निकालेर? अब डरै लाग्यो मैले त है. हजुरहरूले त केही पनि खानुहुन्न होला प्रायः. अन्डा, चामल, फेरि चामल पनि पाइँदो रहेछ. मासु चाहिँ म्याक्सिमम है. सुँगुर हो यहाँ धेरै चल्ने, त्यही भएर हामी हिजो एयर चाइनाबाट आउँदा नि पोर्कको मासु थियो क्या त्यहाँ धेरै. सुँगुर फेभरेट रहेछ चाइनिज साथीहरूको. हामी बसेको होटेलबाट लगभग लगभग 15 मिनट हिँडे पछाडि चाहिँ यहाँ आइपुगिन्छ. यहाँ आएर हेऱ्यौँ, हेर्दाखेरि चाहिँ तरकारी बजार रहेछ यहाँ. भाउजूहरूको चाहिँ नजिकै तरकारी बजार अरे यो, आइराख्ने रेगुलर. वहाँ झापाको सानो मान्छे कत्रो हो क्या भवन पनि. आमा, 20 रुपियाँमा टी सर्ट, 19 रुपियाँमा टी सर्ट. यो टी सर्टहरू लगभग नेपाली 380 जति पर्यो. 380 पनि कुरा पर्दैन होला. यो मार्टमा सेलमा हुँदो रहेछ. ओहो, एकछिन त म यहाँ उभिन्छु. सधैँ गर्नुभएको थियो त, हावा आएको रहेछ. तर उभिन्छु एकछिन. गर्मी गर्मी रहेछ, बेलुकामा त यस्तो गर्मी. दिउँसो बेलुकामा अलिक फरक.
दिउँसोमा पनि गर्मी त छ तर बेलुकामा अलि बढी गर्मी महसुस हुँदो रहेछ यहाँ चाइना मोबाइल पासवर्ड पनि मर्छ अहिले त पुगेको छैन कति पर्छ यो 65 GBलाई चाहिँ यहाँ रहेछ क्या 49 रुपियाँमा 35 GB हो 65 चल्दैन हाम्रो फेरि गाह्रो छ क्या चल्दैन चाहिँ हामी अब यहाँ के पाइन्छ यसो हेर्छौँ उता हामी बसेको वरिपरि चाहिँ खासै खानेकुराहरू पाइँदैन अरे त्यही भएर अब यो यतातिर हेरेर के पाउँछ दाइ भोकाले सिकिस्त भयो अस्तो त के हो यस्तो अरे माछा र भात पाउँछ अरे हाम्रो आजको खाना चाहिँ यस्तो छ यहाँ भात छ यहाँ यो के छ थाहा छैन भएभरको यहीँ छ माछा गुन्द्रुक टिमुर खुर्सानी ग्याजाङगुजुङ अनि यो चपस्टिक मैले हो चलाउन नजान्ने नेपाली खाना भाइ यसले साथ दिएको छ अनि मलाई मन पर्ने चाहिँ यहाँ कोक छ यो चाइनिज भाषामा लेखेको क्या हो कोक यसले चलाउँछ चपस्टिक देब्रे हातले अब यो खाइन्छ ज्याम तपाईँहरू